निकालिने चाहिँ इज गन बी टेकन डाउन फिनिश नै गरिन्छ मेबी फिनिश गरिएनन् भने पनि ब्लीड आउट त हुने हुने उनलाई बचाउन कोही पनि त्यहाँसम्म जान इन्ट्रेस्ट देखाउँछ जस्तो मलाई लाग्दैन पेजको टिम अघिसम्म लोअर पर्सन हेर्न व्यस्त थियो अब अल अफ द सडन उनीहरू को इन्ट्रेस्ट चेन्ज भएको छ ओके नो एक्सन पुगेछन् त्यहाँ आई थट कि प्लेयर बचाउन खोजिन्छ भन्ने कुरामा उनीहरूले अहिलेलाई प्रायोरिटी दिन्छन् भनेर त्यो बिचमा प्रेसिङको लागि फेजको प्लेयर गएका थिए फेजका प्लेयरलाई एकचोटि अर्को गर्दै रोकिँदैछ यहाँ इस्ट त फिनिस हुने नै भयो इस्टलाई बचाउन सकिने छैन फाइट ब्याक गर्नुपर्ने अवस्था रहेको छ फाल्कन फोर स एलिमिनेसन पोइन्ट थ्री म्यान सर्भाइभिङ फेजको लागि अल अफ द सडन अन्तिम प्लेयरमा गेम कन्भर्टेड ड्युरिया टूको साथमा दुई पोइन्ट लिएर एलिमिनेसनको पछि राखेका छन् आइसी गन बी स्पटेड एज वेल जोनको बिचमा भएर के फाइदा भयो यहाँ सबैको नजरमा पर्नु परेको छ सोलिड कम्पाउन्ड थिएन त्यो कारणले गर्दाखेरि ओपनमा सुतिन्जेलसम्म धेरै बेर सर्भाइभ गर्न सक्ने अवस्था उनीहरूको लागि पक्कै पनि होइन फाल्कनको प्लेयर एक्सनलाई पनि यहाँ डाउन त निकालिएको छ राइट टाइममा टपको सपोर्टले त्यहाँ डाउन त निकाल्यो फाल्कन फोर्स उनीहरू पनि अन्तिम प्लेयरमा कन्भर्टेड एनआरएक्सको टिमले चिकन डिनर सायद यहाँबाट निकाल्दैछ त्यो भन्न मिल्छ होला टिकिमका प्लेयर कोले गोट उनी डाउन छन् उनलाई बचाउने कोसिस सायद गर्न सकिन्थ्यो होला बट यता युरियाको प्रेसरलाई रोक्ने कोसिस हुँदैछ उनको प्लेयरको तर्फबाट र उनको पार्टनरले त्यो एरियालाई क्लियरिन चाहन्छन् टिकिमको टिम उनीहरूको पनि लास्ट मोमेन्टसम्मको यो म्याचले हेल्प गर्न सक्छ सर्भाइभल सेटसम्मको कहानीको लागि सात एलिमिनेसन आइसकेको छ प्लेयर बचाइयो भने मेबी एनआरएक्सकोमा ट्रिपिफोको बाटोमा बन्द हुन सकिन्छ कि त्यो मौका पाइराखेका त छैनन् फ्युरियाका प्लेयर बाहिर आउँछन् सर्ट दियो डाउन निकालियो अब प्लेयरलाई रिकभर गरिनेछ यहाँ फाल्कन फोर्सको त्यो एउटा सोलो प्लेयरले कसलाई यहाँ इम्प्याक्ट पार्छन् भन्ने कुरा अलग रह्यो तर टिक्यू भर्सेस एनआरएक्सको बिचको यो ब्याटल रहनेछ एनआरएक्सको टिम टप थ्री स्पटको लागि भने टिक्यूको टिमलाई यदि कुरा गरिन्छ भने उनीहरू छन् टप इलेभेनको रेसको लागि अब यो दुईवटा टिमलाई दुईवटा डिफ्रेन्ट पिओबी छ कहाँसम्मको यात्रा बनाउने भन्ने कुरालाई दुइटैको लागि इक्वल अमाउन्ट अफ प्रेसर भने चाहिँ यहाँ रहने त छ नै फाल्कनका प्लेयर टप उनलाई पनि थाहा छ कति इम्पोर्टेन्ट थियो यो म्याच यदि पार्टनर बस्थे भने भन्ने कुरा किनभने यो म्याचमा चिकन र निकाल्न सकिएको भए त्यो दुई म्याचमा अझै पनि त्यो रेसमा आफूलाई टिकाएर राख्न सक्थ्यो उनीहरूले लेट्स सी यहाँबाट पनि केही पोइन्ट्स लिएर जाने मौका त उनीहरूको लागि पक्कै बन्ने नै हो बट त्यो काफी हुन्छ त्यति धेरै जस्तो मलाई लाग्दैन टपको मुखमा नेट दोस्रो नेट आइसक्दा पड्किने होइनन् र उनी ओके अझै पनि सर्भाइभ गरिरहेका छन् टप फेरि अर्को नेट आउने हो एनआरएक्सका प्लेयरले ट्राई गर्न सक्छन् बट दुईवटा नेटले नपड्किएको भनेपछि त्यहाँ कोही पनि छैन कि भन्ने कुरा एज्युम गर्न पनि पाइयो लास्ट पोसिबल सर्कल फर्मेसनमा यहाँ प्लेयरहरू अडिक भएर बस्ने कोसिस त गर्दैछन् नौ एलिमिनेसन निकाल्दाखेरि सात कन्ट्रिब्युट सोलो गरेका छन् जिउले जिउल टावरमा चढ्ने पनि त्यही प्लेयर हो एमओ सकिएर तनावमा आउने पनि त्यही प्लेयर हो अनि म्याक्सिमम् एलिमिनेसन लिएर दिने पनि त्यही प्लेयर हो थम्सन बोक्दै थियो उनी दोस्रो गनको रूपमा लाइक के नै पो वियर्ड गेम प्ले चलिरहेको थियो बट एट द एन्डमा रिजल्ट आइरहेको छ फाल्कनको पनि त्यो प्रयास जारी छ टिम क्युचोले सायद त्यो जुन 100 हुनेछ चेज गर्ने इभन आइएचसीले पनि टप 11 लागि भन्ने जुन पोइन्ट्स थियो त्यसलाई लिएर अब हामी माथि जाँदैछौँ भन्ने सन्देश यो म्याचबाट दिँदैछ यस टप 3 को कहानीमा टिम क्युचो पनि पुरै स्क्वाड बचाएर बसेको अवस्था छ फाल्कनले हामी पनि धेरै टाढा छैनौँ है भन्ने म्यासेज पाउनेछ एज हामीले देख्यौँ नाबिलले पोइन्ट्स लान सकेन आइटले धेरै अगाडि लान सकेको थिएन इभन टिजेबी पनि उडेको थिएन यो म्याचमा आउने पोइन्ट्सले फाल्कनलाई पनि अलाइभ नै राख्नेछ बट फाल्कनबाट टपको पोजिसन गयो अब त्यहाँ गोली चलाइयो भनेपछि त्यहाँ निड पक्कै पनि आउनु नै थियो टपको पोजिसन कम्प्रोमाइज थियो टपलाई फिनिस गरिनेछ आइडब्ल्युएनआरएक्स अब जोसमा आउने भयो 10-16 एलिमिनेसन यो पिएमजेसीमा अहिलेसम्म कसैले हिट गर्न सकेको छैन के जिउल्फको लागि मौका बन्नेछ त लुटेर अब अलिकता प्रपर गनको साथमा उनी पक्कै पनि देखिएको थिए त्यहाँ स्टार्टिङ फेजमा जुन तरिकाको स्ट्रगल चलिरहेको थियो बट एमओ यहाँ अझै पनि नभएर तनाव छ आइडब्ल्युएनआरएक्सले आपसमा एमओ सेयर गरिरहेको हामी बारम्बार देख्दैछौँ अब त कोल्याप सर्कलको कहानी हो डिप स्लोपमा अलिकता अथवा लो स्लोपमा आइडब्ल्युएनआरएक्सका प्लेयर रहेछन् बट त्यसले फाइदा पनि यो दिएको छ कि प्लेयर अलिकता फैलिएर बस्ने मौका बनेको रहेछ फ्रोजनले स्मोक लगाए एउटा त प्रेडिक्टेबल स्पट बन्ने भयो कि त्यो साइडमा प्लेयर छ है भनेर फैलिएर बसेको सर्कलको बेटर सायद पोजिसन पनि समातेको भनेर तपाईँले सायद आइडब्ल्युएनआरएक्सलाई भन्न सक्नुहुन्छ टिम क्युज अलिकता डिफेन्सिभ माइन्डको साथमा देखिएको छ बट 15 पोइन्ट झोलामा आइसक्यो भन्ने पनि उनीहरूले पक्कै पनि सोच्ला त्यसले सर्भाइभल स्टेजतर्फ उनीहरूलाई अलिकता सिमेन्ट गर्दैसक्यो भनेर पनि सोच्ला टिम क्युसो कि चिकन डिनर लान सक्छ त के आइडब्ल्युएनआरएक्स 150 रेन्जमा जान्छ त 20 पोइन्ट आउँदा बित्तिकै 55 त्यही नै भइहाल्यो यो म्याचबाट अझै बढी आउन सक्छ कति छ त पोसिबल पोइन्ट्स उनीहरूको लागि पहिलो नक जी वुल्फको साइडबाट 8 एलिमिनेसनतर्फ उनी अगाडि बढ्दैछन् किनले एक नक निकाले अब बाँकी बचेका के दुई प्लेयरलाई नै पड्काउन सक्छन् त
जी वुल्फ ले नो किन को नेड सही ठामा गाको छ बाइ द वे त्यसले ड्यामेज पक्के पनि दिने हो ड्यामेज रजिस्टर गरेको छ जी वुल्फ पनि नेड नेता अनकाउदै छन् उनको नेड को चिप ड्यामेज ले कोलेको डाउन हुने हो यदि थ्रोएबल सही ठामा जान्छ भने बट नो त्यो सही ठामा गएको छैन बग्गी लिएर टिम अगाडि पटी निस्किसके पछाडीको प्लेयरलाई नक निकाल्न खासै गाह्रो नपर्नु पनि नक निकालिसकेका छन् पापी पोत्रोले त्यहाँ कोलेगोटको एसपी एकदमै कम छ लास्ट बचेका प्लेयर हुन् उनी एक गोली मात्रै लाग्यो भने पनि उनी सकिने हुन् कसले देख्छ अनि कसले कनेक्ट गर्छ भन्ने कुरा रहेको थियो फाइनल ब्लो पनि आइडब्ल्युएनआरएक्स को तर्फबाट आउँदाखेरि कम्फर्टेबल फाइनल सर्कल विक्ट्री अनि फेरि अर्को एउटा टिम जसको टप थ्री को इन्ट्री केही समय अगाडिपट्टि अलिकता गाह्रो लागेको थियो यो म्याचबाट फेरि आएको छ यस्तै यस्तै अवस्था बनिरहेको छ यो टुर्नामेन्टमा अलिकता गाह्रोमा कोही पर्छ अनि सर्कलले अलिकता माया देखाइदिन्छ अनि त्यो बिचमा टिमहरूले कतिको क्यापिटलाइज गर्छन् त्यो कुराले उनीहरूको फ्युचर या उनीहरूको ऱ्याङ्किङ एन्ड पोइन्ट्स डिसाइड भइरहेको छ गुड